त्यो सम्बन्धी तपाईहरुलाई मैले आज एउटा नौलो टपिक तपाईहरु हाउस वायरिङ टेक्निशियन हुनुहुन्छ भने सिक्नै पर्ने प्रमुख काम अर्थिङ के हो, अर्थिङ कसरी गरिन्छ र अर्थिङले के काम गर्छ, त्यसको लागि विशेष आज मैले एउटा कोर्स लिएर आएको छु। हेर्नु होला, म सिकाउँदै छु तपाईहरुलाई। यो मैले दिएको छु यहाँ जुन एलभीएन भनेको के हो, एलभीएन को फुल फर्म के हो, जस्तो तपाईहरुलाई म बताउँछु। एल को मतलब हो लाइटिङ अरेस्टर, लाइटिङ ARRESTER, लाइटिङ अरेस्टर। एल को मतलब लाइटिङ अरेस्टर हो। बी को मतलब हो बडी, एन को मतलब हो हैन बडी, र एन को मतलब हो न्यूट्रल। कस्तो चाहिँ भन्दाखेरि यो जस्तो कुनै पनि तपाईहरुको लाइटिङ अरेस्टर भनेको छ नि, तपाईहरुको घर भयो, जस्तो यो घर भयो, मैले घर बनाएँ एउटा, यो घर भयो, तपाईहरुको यो घर भयो। घरको लागि हामी लाइटिङ अरेस्टर के को लागि गर्छौँ भन्दा आकाशी बत्ती जुन आकाशबाट आउने चट्याङ हुन्छ, चट्याङबाट बचाउनको लागि चाहिँ हामीले लाइटिङ अरेस्टर गरिन्छ। जस्तो कि माथि त्रिशुल हुन्छ, तपाईले देख्नुहुन्छ मोबाइल टावरतिर, सिनेमा हलतिर, ठुल्ठुलो पार्टी प्यालेस, जस्तै भनौँ अब ठुल्ठुलो उसमा गरेको हुन्छ, किनभने इक्विपमेन्टहरु आफ्नो चाहिँ बचाउनको लागि। त्यसमा लागि माथि यस्तो त्रिशुल जस्तो माथि देखेको हुनुहुन्छ होला, यस्तो भएको, र त्यसलाई चाहिँ कनेक्सन गरेर ल्याएर चाहिँ सर्ट त्यसलाई ग्राउन्ड गरेको हुन्छ, चाहिँ लाइटिङ अरेस्टर हो। किन तपाईको माथिबाट आएको चट्याङहरु चाहिँ डाइरेक्ट यहाँबाट यसबाट आएर घरको इक्विपमेन्टहरुलाई क्षति पुर्याउँदैन कि तपाईको चाहिँ त्यो माथिको करेन्ट आएर चाहिँ यो करेन्ट सर्ट आएर ग्राउन्ड हुन्छ, जसलाई हामी लाइटिङ अरेस्टर भन्छौँ। लाइटिङ अरेस्टर भन्नाले कस्तो हुन्छ भन्दाखेरि तपाईहरुलाई म देखाउँछु। लाइटिङ अरेस्टर हेर्नुस्, यसलाई लाइटिङ अरेस्टर, यो चाहिँ घरको माथि छतमा हुन्छ र त्यहाँदेखि यहाँले पाता हुन्छ, कपर पाता हुन्छ, त्यो चाहिँ हामीसँग छैन, कपर पाता हुन्छ, यसमा कनेक्सन गरेको हुन्छ, यसमा कनेक्सन गरेर ठाडो पारेको हुन्छ र यसलाई चाहिँ डिल गरेर तपाईको माथि छतमा, जसमा डिल गर्दाखेरि घरको त्यो रडहरुमा चाहिँ नपरोस् र इन्सुलेटर लगाएर, मुनि इन्सुलेटर लगाएर नट कस्नुपर्छ। घरसँग यो टच पनि नभए हुन्छ, टच नगरिकन र यसको वायर कनेक्सन छ, त्यो पनि डाइरेक्ट गरेर कहीँ पनि फलममा टच नभइकन ग्राउन्ड गरेको हुन्छ। यसलाई भन्छ लाइटिङ अरेस्टर। माथिबाट आएको चट्याङहरु तपाईको यसबाट यताबाट जताबाट हानेको हुन्छ, त्यो चाहिँ सर्लक्क आएर ग्राउन्ड हुन्छ, जसमा तपाईहरुको इक्विपमेन्टहरु कुनै पनि छ नि, मगमगो सामानहरु, टिभी रेडियोहरु, भनौँ अब ठुल्ठुलो अब सिटी स्क्यानहरुमा सिटी स्क्यान मेसिनहरु हुन्छ, हो त्यस्तोमा राखेको हुन्छ, त्यो चाहिँ बजाउँछ यसले। र प्रायः मान्छेले के भन्छ कि हाम्रो घरमा अर्थिङ गरेछ, अर्थिङ गरेको घरमा चाहिँ हाम्रो टिभी खायो, रेडियो खायो, त्यो होइन, ओरेस्टर हुनुपर्छ। ओरेस्टर भएपछि ओरेस्टरले तपाईको काम सबै गर्छ। हाम्रो जुन घरमा नर्मल गरिने न्युट्रल बडी भनेको जसलाई हामी इक्विपमेन्ट अर्थिङ पनि भन्छौँ, यो बडी इक्विपमेन्ट अर्थिङ भने बडी भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तै तपाईको म यो देखाउँछु, यो कितली भयो, यो कितली है, मानिलिनुहोस् यहाँ चाहिँ 3टा टर्मिनल हुन्छ, जस्तो यो घुसार्ने यो माथिको भाग छ नि, जन म तपाईलाई नयाँ देखाउँछु। यो माथिको बीचको भाग चाहिँ यो अर्थिङको है। अब यसमा चाहिँ माथिको छैन, काटेको छ, खास सेफ्टीको लागि यो हुनुपर्छ, तपाईहरुको सेफ्टीको लागि हुनुहुन्छ। यो माथिको कनेक्सन चाहिँ तपाईको सर्ट गरेर कहाँ जान्छ भन्दाखेरि बडीमा, यो मेटल बडीमा टाँसिएको हुन्छ, यो मेटल बडीमा टाँसिएको हुन्छ, जसमा तपाईहरुलाई हातले छुँदाखेरि लाग्ने करेन्टहरु चाहिँ टक्कै त्यो मेटल बडीको करेन्ट चाहिँ हातमा लाग्नुभन्दा अगाडि तपाईको सर्लक्क भएर यहाँबाट छिर्छ, यहाँबाट छिरेपछि यो पावर सेकेन्डमा गएको हुन्छ नि। तर यसमा छैन, हेर्नुस् यो माथिको अर्थिङ हो, यो पनि माथिको अर्थिङ, हामीले गरेको अर्थिङ यो माथिको जुन छ, यो माथिको चाहिँ अर्थिङ हो। यसरी जोड्दाखेरि चाहिँ ट्याक्कै यो अर्थिङमा भेट्छ। यो अर्थिङमा भेट्ने तपाईलाई लाग्ने करेन्ट चाहिँ जमिनमा गएको हुन्छ, ग्राउन्डबाट। तर प्रायः नेपालमा चाहिँ यो 3 पिन भएको पाउँदैन, 3 पिन भएको नपाउनलाई चाहिँ यहाँ चाहिँ अलिकति यो कठिनाइ छ।
तपाईँले सामान गर्दाखेरि कम्प्युटर रेडियो टिभीहरू जे पनि छ राइस कुकरहरू फ्रिजमा त मैले देखेको छु धेरै प्राय फ्रिजमा चाहिँ हुन्छ न यो राइस कुकरमा दिएको हुन्न जसले गर्दा राइस कुकरको क्षतिबाट बच्न गाह्रो हुन्छ प्रायः सो घरहरूमा चाहिँ खाली खुट्टाले किचनमा काम गर्दाखेरि यो अर्थिङ छ भने तपाईँले धेरै सेफ्टी गर्छ जसले गर्दाखेरि तपाईँको उपकरण पनि बच्ने भयो यो ग्राउन्ड हुन्छ जस्तो अब तपाईँले यसरी छुनुभयो छुँदाखेरि यहाँ बडीमा भएको करेन्ट चाहिँ तपाईँलाई लाग्ने भयो तपाईँलाई लाग्ने करेन्ट भन्दा यहाँ जाने करेन्ट चाहिँ छिटो हुन्छ तपाईँको शरीरमा चाहिँ 10,000 ओम्सको रेजिस्टेन्स हुन्छ भनेदेखि 10,000 ओम्सको हुन्छ भने अब यसमा जाने 8 ओमदेखि 10 ओमसम्मको रेजिस्टेन्स भएको हुन्छ जस्तो कपर चाहिँ जमिनमा लगेर गाडेको हुन्छ मानिलिउँ एउटा ढुङ्ग्रो भयो ढुङ्ग्रोमा पानी खनायो भने सर्लकै झर्छ तल त्यो सर्लकै झर्छ त्यसमा रोकआउट कुनै पनि हुन्न तर एउटा स्पोनमा तपाईँले एउटा फर्ममा चाहिँ पानी हाल्नु भने त्यो पानी चुनलाई चाहिँ त्यहीँ जमेर बसेको हुन्छ र ढिलो हुन्छ जान्छ त्यही हिसाबले यो चाहिँ छिटो करेन्ट ग्राउन्डमा लानको लागि चाहिँ हामीले गर्छौँ यो बडी त्यसलाई इक्विपमेन्ट अर्थिङ पनि भन्छ यसलाई इक्विपमेन्ट अर्थिङ है यो इक्विपमेन्ट अर्थिङ हुन्छ इक्विपमेन्ट अर्थिङ भनेको बडी जुन पावर सकेटमा लाग्ने माथिको भनेको इक्विपमेन्ट अर्थिङ जुनैमा पनि हुन्छ तपाईँको यो नेपालमा चाहिँ प्रायः जस्तो दिएको नहुँदो रहेछ कुनै कुनैमा हुन्छ नत्र भने तपाईँहरूको यो अर्थिङ पोइन्ट हो यो अर्थिङ पोइन्ट घरमा गरेको अर्थिङमा प्रायः जस्तो तपाईँले 3 पिन चलाउनु बानी बसाल्नुपर्छ 3 पिनमा चाहिँ तपाईँको माथिको चाहिँ अर्थिङ हो अर्थिङले तपाईँलाई सेफ्टी गर्छ लाइटिङ ओरेस्टर भनेको चाहिँ माथि अब तपाईँको इक्विपमेन्ट बचाउने भयो जसलाई यो राखेको हुन्छ यो लाइटिङ ओरेस्टर हो लाइटिङ ओरेस्टरको बारेमा मैले भनिसकेँ इक्विपमेन्टको पनि भनिसकेँ इक्विपमेन्ट अर्थिङ भनेको यही हो यो तपाईँको हरेक चिजमा इक्विपमेन्ट अर्थिङ चाहिँ हरेक उसमा चाहिँ हुनुपर्छ जसमा तपाईँको अब कितलीमै दिएको छ यस्तो अर्थिङै फालिदिएको छ यो भनेको एकदम यो गतिलो चिज होइन किनभने यो अर्थिङ भएको चिज चाहिँ तपाईँले चलाउने बानी गर्नुपर्छ जसले गर्दा बडीको करेन्टहरू लिक हुने करेन्टहरू चाहिँ तपाईँबाट सकबाट इलेक्ट्रिक सकबाट बच्न सक्नुहुन्छ र तपाईँलाई अब अर्को भन्छु मैले एनको भनेको न्युट्रल हो न्युट्रल भनेको तपाईँहरूको जस्तै हाई टेन्सन तार आयो यो आरवाइबी 3टा तार आयो ट्रान्सफर्मरमा दिएको हुन्छ यो चाहिँ यहाँबाट यहाँ दिएको इन गरेको हुन्छ यो हाई टेन्सन है EHT पनि भनिन्छ यसलाई EHT यो EHT भनेको एक्स्ट्रा हाई टेन्सन यो आरवाइबी ल्याएको हुन्छ यहाँबाट फेरि आउट हुन्छ 3टै हुन्छ आरवाइबी 3टा लाइन चाहिँ आउट हुन्छ एक्स्ट्रा EXTRA एक्स्ट्रा हाई टेन्सन TENC टेन्सन हो टेन्सन TION यस्तो हुन्छ अब तपाईँको चाहिँ यहाँ चाहिँ 3टा इन भइसकेको छ यो ट्रान्सफर्मर है यो ट्रान्सफर्मर तपाईँको पोलमा राख्ने ट्रान्सफर्मर राखेको हुन्छ न्युट्रल चाहिँ कहाँबाट ल्याएको हुन्छ भन्दाखेरि यो एन भनेको न्युट्रल है सर्ट ल्याएको हुन्छ न्युट्रल चाहिँ न्युट्रल ल्याउँछ यो न्युट्रल है मैले मानिलिउँ यो कालोलाई न्युट्रल बनाइन्छ यो कलर पनि यस्तो भएको छ यो चाहिँ न्युट्रल सर र न्युट्रललाई चाहिँ यहाँ यो न्युट्रल पनि यहाँ ग्राउन्डै हुन्छ यो अर्थिङ हो यो चाहिँ अर्थिङ हो यो दिएको हुन्छ अनि यहाँबाट जाने आउट पनि यो 3टा फेस भयो आरवाइबी इन भयो एक्स्ट्रा हाई टेन्सनबाट आएको इन भयो र आउट पनि आरवाइबी आउट हुने भयो यहाँ चाहिँ एउटा न्युट्रल दिएको हुन्छ र यो न्युट्रल चाहिँ यहाँबाट दिएको हुन्छ यो ग्राउन्ड भनेको न्युट्रल हो न्युट्रल दिएको हुन्छ जस्तो अब मैले लाइटिङ ओरेस्टर बडी इक्विपमेन्ट अर्थिङ न्युट्रलको एन्डको मतलब न्युट्रल दिएँ तपाईँलाई एउटा अब यो हाई टेन्सन ट्रान्सफर्मरमा लाग्ने अरेस्टर चाहिँ के कुन अरेस्टर हो थाहा छ त्यो अरेस्टर हो तपाईँको सर्ज SURGE सर्ज अरेस्टर है यो ARRSTER
सर्च अरेस्टर चाहिँ यसमा लागेको हुन्छ। यो माथिबाट आउने चट्याङबाट बचाउनको लागि, माथिबाट आएको चट्याङबाट बच्न तल मानवले बनाएको लाइटिङ यो भयो। माथि चाहिँ प्राकृतिक प्रकोपबाट आएको चट्याङबाट बचाउनको लागि चाहिँ दुईटा सर्ट नहोस् भन्नको लागि चाहिँ यसमा चाहिँ लागेको हुन्छ। यसमा चाहिँ लागेको हुन्छ। यो चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ यहाँ चाहिँ एउटा म्याग्नेट जस्तो हुन्छ। जस्तो माथिबाट आएको चट्याङ र यसकोमा लागेको चट्याङमा चाहिँ उता दुईटा जुधेपछि म्याग्नेटिक फिल्ड हुन्छ। चुमक जोडे यस्तो हलिन्छ, त्यस्तै हुन्छ। कुन कता जोडिम भनिरहेको हुन्छ। त्यतिखेर चाहिँ यो लाइन चाहिँ हाम्रो लाइनमा नगर्ने, यो चाहिँ डाइरेक्ट यो ग्राउन्ड गरेको हुन्छ। यो चाहिँ ग्राउन्ड गरिदिएको हुन्छ। ग्राउन्डबाट गएर जमिनमा नष्ट हुन्छ माथिबाट आएको, र यो लाइन चाहिँ बच्छ। बुझिहाल्नुभयो यो। र अर्कोचोटि तपाईँहरूलाई म अर्थिङ गरेको नर्मल अर्थिङ अर्कोचोटि होइन, यही भिडियो भने म अर्को अर्थिङको भिडियो पनि हाल्छु। अर्थिङ कसरी गरिन्छ भन्ने कुरा। यो अरेस्टरको बारेमा मैले भने, यो पनि हामीले फिट गरेर ठाउँमा तपाईँलाई फिल्डमा लगेर देखाउँछौँ कसरी गर्ने हो, कस्तो हुन्छ, अरेस्टर भनेको के हो, अरेस्टरले कसरी बचाउँछ, जुन मैले अहिले बताइसकेँ। यो लाइटिङ अरेस्टर यो घरको धुरीमा राखेको हुन्छ। प्रायः मान्छेहरूले चाहिँ अब चट्याङबाट बच्नु भने त्रिशुल पनि गाडेर राखेको हुन्छ, तर त्यो मतलब हुन्न। त्यसमा चाहिँ कनेक्सन गरेर जमिनमा लगेको हुनुपर्छ, र घरको क्षति हुनबाट पनि बचाउँछ। माथिको आकाशमणी विद्युतबाट चाहिँ घरको क्षति हुन, हरेक किसिमको क्षति हुनमा चाहिँ चट्याङ हुनबाट बचाउँछ। यसको चाहिँ नाम लाइटिङ अरेस्टरको चाहिँ माथिको। यसको चाहिँ अर्को के हुन्छ भन्दा योबाट अब माथि राख्नु पर्यो, अर्को रड पनि तल गाडेको हुन्छ। यसमा इन्सुलेटर हुन्छ। यो इन्सुलेटर हुन्छ र तलबाट अर्को कनेक्सन गरेर जोडेको हुन्छ। र त्यहाँ डिल गर्ने बेलामा योसँग सर्ट भएर त्यहाँ फलम हेरेर चाहिँ नभेटोस्, जसमा कि तपाईँको लाइटिङ पर्दाखेरि फलम भेट्यो भने तपाईँको घर ब्लास्ट पनि हुनसक्छ, खतरा हुनसक्छ। त्यसैले लाइटिङ अरेस्टर गर्ने बेलामा तपाईँहरूलाई म कुनै पनि एउटा भिडियो लिएर आउँला। अर्थिङको विषयमा सम्झिहाल्नुभयो, अर्थिङ के हो, कसरी चेक गरिन्छ, त्यो बारे पनि हामी देखाउँछौँ।